this wonderful opportunity this morning. यो मध्याहको घडीमा सुनौलो अवसरको निम्ति परमेश्वरलाई धन्यवाद दिन चाहन्छु And like manner, I would like to recognize Pastor Binay's good heart towards me too. अनि पास्टर बिनालाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु Hallelujah. हालेलुया And I would like to acknowledge the love and honor support of this church. अनि यो मण्डलीले मलाई गरेको प्रेमको पनि म चर्चा गर्न चाहन्छु So I would like to run like a super fast express this morning. अनि आज म चाहिँ त्यो ट्रेन जति छिटो कुद्छ बुलेट ट्रेन जतिकै छिटो छिटो जानेछु The reason is I have a very good translator, Brother Raj, with me. किनभने मेरो प्रिय भाइ मसँग यहाँनिर हुनुहुन्छ Before I would like to start, I have a disclaimer this morning. म चाहिँ यहाँ सुरु गर्नु भन्दाखेरि तपाईँलाई म केही कुरो बताउन चाहन्छु Whatever I preach, I am responsible for my preaching and teaching. किनभने जब जब म प्रचार गर्छु मेरो शिक्षा र प्रचारको लागि म आफै जिम्मेवार छु If you want to be caustic, that means, or if you want to be harsh critic, यदि तपाईँ चाहिँ अरू कसैलाई घृणा गर्ने एकदमै घृणाको पात्र जस्तो बन्न चाहनुहुन्छ भने give those all to me. त्यो सबै कुरो चाहिँ मलाई दिनुहोस् So because I was only invited, किनभने म चाहिँ निमन्त्रणा गरिएको मात्र हुँ he does not know what I'm going to preach and teach. किनभने म यहाँ अब के प्रचार गर्न आँटेको छु शिक्षा दिन आँटेको छु उहाँलाई त्यो थाहा छैन If you don't like my preaching, just you can thumb down like this. तपाईँहरूलाई मेरो प्रचार मन परेन भने तपाईँले यस्तो हात गर्न सक्नुहुन्छ Or like manner, just if you want to just appreciate, if you want to give anything, just give the best to them. यदि तपाईँले केही कुरो उत्कृष्ट दिन चाहनुहुन्छ भने धन्यवाद दिन चाहनुहुन्छ भने तपाईँको अगुवा पास्टरलाई दिनुहोस् Oh, I would like to start with the joke, but I don't have a joke this morning. म तपाईँलाई एउटा जोक भन्न चाहन्छु तर जोक नै छैन मसँग See, many have faces but no expressions. Many have faces but no expressions. धेरैजनाको अनुहार चाहिँ छ तर त्यो अनुहारमा चाहिँ भित्रको कुरो बाहिर अनुहारमा देखाउँदैन I'm not talking about you, but I'm talking about the coins. म तपाईँको बारेमा होइन तर त्यो ढक्कीको बारेमा कुरा गर्दैछु सिक्काको बारेमा Many people, they speak about in Christ many times. धेरैजना मानिसले धेरैचोटि चाहिँ ख्रिस्टभित्र भन्ने कुरोको बारेमा चर्चा गर्दछ In the entire New Testament, we have over 200 references calling about in Christ. नयाँ नियममा हामीले हेऱ्यौँ भने 200 भन्दा धेरै वचनहरूले चाहिँ ख्रिस्टभित्र भन्ने कुरो त्यहाँनिर जनाउँदछ There are many ministries, they call themselves in Christ ministries. धेरैवटा यो सेवकाईहरू छ जसले चाहिँ ख्रिस्टभित्रको सेवकाई भन्ने नामाकरण दिएको छ I have heard in Christ revelation for more than 25 years. मैले चाहिँ यीशु ख्रिस्टमा रहेको प्रकाश भन्ने चाहिँ 25 वर्षभन्दा धेरै भयो यो विषयमा सुनेको But what I'm bringing this morning, तर यो मध्याहको घडी म तपाईँहरूमा के पस्किन चाहन्छु भने something fresh, something deep. एकदमै केही गहिरो कुरो केही ताजा कुरो I haven't preached anywhere. मैले कहीँ पनि यो प्रचार गरेको So छैन this mutton biryani is only for you guys. तर यो वचनको चिकन पनि भनिदियो है अथवा सुँगुर बिरयानी चाहिँ तपाईँहरूको लागि मात्र है Hallelujah. हालेलुया Because man, whatever he likes, I like. Okay, that doesn't matter. He can choose the words on this interpretation. Just you have the freedom, sir. बेला बेला म आफ्नै शब्द पनि लाएर भन्ने गर्छु 2 Corinthians chapter 5 verse 17. दोस्रो कोरिन्थी 5:17 The Bible says, if therefore anyone be in Christ, he is a new creation. All things have passed away. Everything has become new, the Bible says. वचनले भन्छ यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो पुराना कुरा बिति गएको छ हेर ती सबै नयाँ भइसकेका छन् Like this, we have more than 200 references, in Christ references in the Bible. यसरी नै यो नयाँ ख्रिस्टमा नयाँ हुनु भन्ने विषयमा चाहिँ 200 भन्दा धेरैवटा वचनहरू हामी बाइबलमा पाउँछौँ Around 160 to 180 only comes from Pauline letters. 160 देखि 180 सम्म चाहिँ पावलले लेखेको पत्रहरूमा मात्र लेखिएको छ Over 40 references only come from book of Ephesians. अनि 40 भन्दा धेरै चाहिँ एफिसीको पत्रमा मात्र हामी पाउन सक्छौँ So that means there is something important about this in Christ word. त्यसको मतलब चाहिँ यो ख्रिस्टभित्र भन्ने शब्दमा केही न केही महत्त्वपूर्ण कुरो लुकेको छ So my question is, what it is to be in Christ? मेरो प्रश्न चाहिँ यो छ कि ख्रिस्टभित्र हुनु भनेको चाहिँ के हो To understand the importance of this one, we have to go back to the Old Testament. अब यो कुरोको गहिराईलाई बुझ्नको निम्ति चाहिँ हामी पुरानो नियममा जानुपर्छ So many Christians, they doesn't like the Old Testament. धेरैजना विश्वासीहरूलाई पुरानो नियम मन पर्दैन Hey, no, only we like only book of Psalms, they
say. उनीहरूले भनेछ ओ हामीलाई त यो पुरानो नियमको भजन सङ्ग्रह मात्र मनपर्छ The Lord is my shepherd, I shall not lack anything. प्रभु मेरो कोठार हुनुहुन्छ मलाई केही कुराको खाँचो छैन See, if you divorce the Old Testament, you can never marry the New Testament. हेर्नुहोस् है तपाईँले चाहिँ पुरानो नियमलाई विवाह विच्छेद गर्नुभयो भने नयाँ नियमसँग तपाईँ कहिले पनि विवाहित हुन सक्नुहुन्न If you ignore the Old Testament, you can never get an enlightenment over the New यदि Testament. तपाईँले पुरानो नियमलाई इन्कार गर्नुभयो भने नयाँ नियमको ज्योतिलाई कहिले पनि प्राप्त गर्नुहुन्न Jesus and his disciples and the early church called the 39 books as the scripture of God. यीशुले अनि यीशुको चेलाहरूले चाहिँ 39 बाइबलमा लेखेको पुरानो नियमको 39 पुस्तकको चर्चा गरेको कुरो पाउँछौँ Hallelujah. Those Hallelujah. 39 books, त्यो 39 पुस्तकहरू there were hidden truths. अब त्यो चाहिँ लुकाइएको सत्यता हो There was a lot of divine treasures kept in the scripture. अब त्यहाँ चाहिँ विभिन्न ईश्वरीय धन सम्पत्तिहरू चाहिँ त्यो वचनभित्र राखिएको छ But the 27 books of the New तर Testament, नयाँ नियमको 27 पुस्तकहरू चाहिँ they are commentary of the 39 books. अब त्यो चाहिँ त्यो 39 पुस्तकको आउने पुस्तकहरू हो They began revealing the hidden truths of the 39 books. अब त्यो 39 पुस्तकभित्र जे कुरो लुकाएको थियो त्यही कुरो चाहिँ प्रकट गरिएको छ Hallelujah. So without the New Testament, अब नयाँ नियम बिना चाहिँ you may not know the depth of the Old Testament. पुरानो नियमको गहिराईलाई तपाईँले कहिले पनि बुझ्न सक्नुहुन्न So let me take you through the Old Testament book. तपाईँलाई म केही यो पुरानो नियमको पुस्तकहरूबाट भन्न चाहन्छु So we are studying about the in Christ subject. हामी चाहिँ ख्रिस्टभित्र भन्ने विषयमा रहेर हेर्दैछौँ So we believe that we are in Christ. हामी यो विश्वास गर्छौँ कि हामी ख्रिस्टभित्र छौँ For us to understand, let us jump what happened in the Old Testament. तर यो कुरो बुझ्नको लागि चाहिँ पुरानो नियममा के भएको थियो त्यसतर्फ हामी दौडौँ Even in the Old Testament, couple times you read a interesting phrase. हामीले पुरानो नियममा हेऱ्यौँ भने पनि कुनै एउटा वचनहरू एकदमै रोमाञ्चक वचनहरू हामी पाउँछौँ The land of living. अब त्यो चाहिँ जीवितहरूको देश Amen. If you open your book of Psalms 27 verse 13, भजन सङ्ग्रह 27 को 13 लाई हामीले हेऱ्यौँ भने David says, I have confidence in seeing God's goodness while still alive on earth, on the land of living. यहाँ दाउदले भनेको छ म चाहिँ परमेश्वरको भलाइ चाहिँ जीवितहरूको देशमा परमेश्वरको भलाइलाई म देख्नेछु Like that, you have many references. त्यसरी नै हामीले बाइबलमा धेरै कुरोहरू यसको विषयमा पाउँछौँ I have no time to take you to all the references. मसँग धेरै एउटा समय छ त्यो सबै कुरो वचनमा तपाईँलाई लानका लागि Because blessed are the people, those who preach short messages, they shall be invited again and again. किनभने त्यो प्रचारकहरू धन्यको जसले छोटो वचन बोल्छ किनभने उनीहरूलाई वचनको समय फेरि पनि दिएकै गर्छ If I give a long message, कि भन्छ हामीलाई बुझ्दैन गयो यताबाट. I don't want that to happen. म चाहिँ यस्तो एउटा कानले सुनेर अर्को कानले फालेको त्यस्तो मलाई मन पर्दैन So there is a land of living, अब त्यहाँनिर जीवितहरूको देश छ only one land of living, अब त्यहाँ एउटै मात्र जीवितहरूको देश and छ all the rest of the lands are the dead people. अरू सबै देशहरू चाहिँ मृत व्यक्तिको लागि हो That means that the land of dead is the land of living. त्यसको मतलब चाहिँ हो मृतकको देश नै जीवितको देश हो Now I want you to understand this important concept. मैले चाहिँ यो महत्त्वपूर्ण कुरोलाई बुझेको म चाहन्छु David killed Goliath. दाउदले गोलियातलाई मार्यो He got a blessing. दाउदले चाहिँ एकदम आशिष प्राप्त गर्यो What is the blessing? त्यो आशिष के थियो Wow, hallelujah. Yeah, he got the daughter of a king, Saul. उसले चाहिँ सावल राजाको छोरी बक्सिसमा पायो What a blessing that is. कति आशिषको कुरो David was thinking, mama, koti ashish payo. We call Jamai Raja? Yeah. Now he thinks, my uncle is going to treat me like a king. अनि उसले चाहिँ सोचेछ अब चाहिँ मेरो अङ्कलले चाहिँ मलाई एकदमै राजा जस्तो मलाई आदर गर्छ See, sometimes what you expect, you will not get in that place. कोही बेला चाहिँ तपाईँले जे कुरोको आशा गर्नुहुन्छ नि तपाईँले त्यो ठाउँमा पाउनुहुन्न Your reward will not come from where you are expecting that to come. तपाईँको इनाम चाहिँ तपाईँले कहाँदेखि यहाँदेखि चाहिँ आउँछ होला भनेर सोचिरहनु भएको छ नि त्यहाँदेखि आउँदैन Sometimes you love certain people more, but you will not receive a more love from them. कोही बेला तपाईँले मानिसहरूलाई यति धेरै प्रेम गर्नुहुन्छ तर उनीहरूबाट तपाईँले त्यो प्रेमलाई फेरि पाउनुहुन्न Pinches your heart. त्यसले चाहिँ तपाईँको भित्रको चित्त पित्त नै दुख्छ But that's how the spiritual world works. तर त्यसरी नै आत्मिक संसारले कायम गर्दछ David was looking at Saul. अब
दाउदले चाहिँ सावललाई हेरिरहेको थियो Oh, he is my reward. उसले भन्दै थियो ओहो यो सावल नै मेरो इनाम हो But rather, a reward, the problem came from Saul. तर इनामको साटो चाहिँ समस्या सावलबाट आयो Now he started running to save his life. अब ऊ चाहिँ सावलदेखि आफ्नो प्राण बचाउनको निम्ति भाग्ने अवस्था आयो You can read this whole story in 1 Samuel chapter 26. पहिलो सामेल 26 अध्यायमा हेर्नुभयो भने यो घटनालाई तपाईँ विस्तृत रूपमा पाउनुहुन्छ But I discourage you to study here. इता नपढ्नुहोस्. ए अहिले चाहिँ तपाईँलाई यो समय छैन म निरुत्साहित गरेछु अहिले चाहिँ होइन You can go home and read 1 Samuel chapter 26. तपाईँले घरमा गएर चाहिँ पहिलो सामेल 26 अध्यायलाई पढ्न सक्नुहुन्छ I don't want two swords to go in one sheath. म चाहिँ दुईटा तरबार एउटै दापमा म राख्न चाहन्न So let us have only one message here. तर आज हामी एउटै मात्रै विषयमा रहेर So हेर्नेछौँ when he was driven by Saul, जब चाहिँ ऊ दाउदलाई चाहिँ जब साउल राजाले खेदाइरहेको थियो he went out of Jerusalem and Israel. अनि यरुसलेमदेखि बाहिरको सहरमा इजरायलमा गएको छ He went into the land of Philistines. परिस्थितिहरूको देशमा गएको छ After he went there, जसै ऊ त्यहाँनिर पुग्यो from that's where he started crying. David says like this. अब त्यहाँ पुगेर चाहिँ ऊ चाहिँ कराएर दाउदले यसरी भन्न लाग्यो He says, why did you drive me out of the land of living? उसले यसरी भन्न थाल्यो कि हे परमेश्वर मलाई किन चाहिँ जीवितहरूको देशबाट तपाईँले बाहिर ल्याउनु भयो Hey, why did you drive me out of the land of Israel to serve the other gods? तपाईँले चाहिँ मलाई त इजरायलको देशबाट चाहिँ अरू अरू देवताहरूलाई पुज्नको निम्ति किन मलाई खेद्नु भयो That means Jerusalem is very important. यसको मतलब चाहिँ यरुसलेम चाहिँ अति नै महत्त्वपूर्ण छ That is the center of worship. अब त्यो चाहिँ आराधनाको केन्द्र हो You could only worship God in Jerusalem. तपाईँले त्यति बेलाको समयमा चाहिँ यरुसलेममा मात्रै परमेश्वरको सेवा गर्न Only सक्नुहुन्थ्यो you could present gifts and offering sacrifices only in Jerusalem. यरुसलेममा मात्र त्यति बेलाको समयमा भेटीहरू बलिदानहरू चढाइने गर्थ्यो That was God's chosen place. त्यो चाहिँ परमेश्वरले चुन्नु भएको ठाउँ थियो Where Abraham wanted to offer his only one son on Mount Moriah, that is nowhere but Jerusalem. मोराई पर्वतमा चाहिँ जुन अब्राहमले आफ्नो एकमात्र पुत्रलाई इसाकलाई बलिदान चढाउन लागेको थियो त्यो कहीँ नभएर त्यो इजरायलमा यरुसलेममा नै छ God's chosen place. त्यो चाहिँ परमेश्वरले चुन्नु भएको ठाउँ God's presence was there. परमेश्वरको उपस्थिति त्यहाँ थियो God's glory was residing in the temple. अब त्यो मन्दिरमा चाहिँ परमेश्वरको महिमाले वास गरेको थियो God was ruling over the nation. अब परमेश्वरले त्यो देशमा परमेश्वरले राज गर्नु भएको थियो God was called the king of Israel. अब परमेश्वर चाहिँ इजरायलको राजा भनेर भनिएको छ Now when David was driven away out from there, जसै दाउद चाहिँ त्यहाँदेखि खेदाइदिएको थियो he felt like he is in the land of death. उसले चाहिँ अब ऊ चाहिँ मृत्युको देशतिर गएको जस्तो उसलाई अनुभव हुँदै थियो Because if you are in covenant with God, किनभने तपाईँ यदि परमेश्वरसँग उहाँको करारमा तपाईँ हुनुहुन्छ भने that means you are alive. त्यसको मतलब तपाईँ जीवित हुनुहुन्छ If you're not in the covenant, तपाईँ यदि त्यो करारमा हुनुहुन्न भने you are dead. तपाईँ मृत हो That's how David calls Goliath as a dead dog. त्यस कारणले गर्दा चाहिँ बाइबल हामीले हेर्यौँ भने दाउदले चाहिँ मरेको कुकुर भनेर गोलियातलाई भनेको छ He doesn't have a covenant with God. किनभने गोलियातको चाहिँ परमेश्वरसँग करारमा थिएन ऊ Do you understand? तपाईँ के बुझ्दै हुनुहुन्छ So now he was out of the land and covenant. अब ऊ चाहिँ त्यो देशबाट पनि बाहिर आयो अनि त्यो करारबाट पनि बाहिर आयो He moved out of God's provision. परमेश्वरको प्रबन्धबाट चाहिँ ऊ बाहिर आयो He went away from God's ruling ship. परमेश्वरले राज गर्नुभएको ठाउँबाट चाहिँ ऊ बाहिर He निस्कियो was crying अब inside. ऊ चाहिँ भित्रै रोइरहेको थियो Hey, I was away from God. उसले भन्दै थियो ओ म त प्रभुदेखि टाढा भएँ Do you see the importance of the land? के तपाईँले यहाँनिर त्यो देशको महत्त्व त्यो ठाउँको महत्त्वलाई देख्दै हुनुहुन्छ If you're in the land, यदि तपाईँ त्यो ठाउँमा हुनुहुन्छ भने you are blessed, you are anointed, तपाईँ आशिषित हुनुहुन्छ तपाईँ अभिषेक्त हुनुहुन्छ God's provision will come to you. परमेश्वरको प्रबन्ध तपाईँ कहाँ आउँदछ You will be under the God's ruling. तपाईँ त्यो परमेश्वरको राजभित्र हुनुहुन्छ You will be counted as a living. तपाईँ चाहिँ जीवित भनेर तपाईँ जीवितहरूको बिचमा तपाईँ गनिनु हुनेछ That's what happened to Naomi.
त्यस्तै चाहिँ नोमीकोमा भएको छ When the drought came up, she left Jerusalem. जसै त्यहाँनिर खडेरी आयो ऊ चाहिँ यरुसलेम छोडेर गएको छ She left the land of living and she went to the Moabites, the land of dead. अब ऊ चाहिँ त्यो जीवितहरूको देशलाई छोडेर मोआबीहरू जो चाहिँ मृत देश थियो त्यो ठाउँमा मृत जस्तो ठाउँमा गएको छ So the nation, the country, the land was important in the Old Testament. पुरानो नियममा हामीले हेऱ्यौँ भने त्यो ठाउँ त्यो जग्गा त्यो देश चाहिँ अति नै महत्त्वपूर्ण हुने गर्दथ्यो Let me take you a little further. म तपाईँलाई अझै अघि लान चाहन्छु How many of you remember a name called Naaman? नामानको नाम तपाईँहरू कतिजनाले सुन्नु भएको छ He was a Syrian soldier. अब ऊ चाहिँ सिरियाको एउटा सैनिक थियो No, I'm not asking your boyfriend's name, but in the Old Testament, a guy called Naaman. तपाईँको बोयफ्रेन्डको नाम भनेको होइन तर यहाँनिर भनेको नामान चाहिँ अर्कै नामको He came to कुरा be a गरेको prophet. अब ऊ चाहिँ अगमवक्ता कहाँ आएको छ Interestingly, he developed a leprosy. ऊ चाहिँ के भन्छ कोर लागेको व्यक्ति थियो There was no proper medicine for that. त्यसको कुनै पनि समाधान दबाई थिएन But somebody said, there is a prophet who can heal you. तर कसैले उसलाई भनेको थियो कि त्यहाँ एउटा अगमवक्ता हुनुहुन्छ जसले तपाईँलाई निको पार्न सक्नुहुन्छ Unfortunately, there was a real prophet. त्यो चाहिँ साँच्चैकै अगमवक्ता थियो So he went there ऊ नामन त्यहाँ गयो and he was healed. अनि ऊ चाहिँ निको भयो In fact, he brought the gold and silver, a lot of things, but prophet said, I don't want them. उसले चाहिँ निको भए पछाडि उसले सुन चाँदी धेरै बहुमूल्य कुरोहरू चाहिँ अगमवक्तालाई दिन चाह्यो तर अगमवक्ताले भन्यो मलाई यो चाहिँदैन But today's prophets are very different. तर अहिलेको अगमवक्ता भनाउँदाहरू एकदमै भिन्नै छ Whatever you give, whatever you bring, whatever you live, bring them all. तपाईँले जे पनि दिन चाहन्छ जे पनि लानुहुन्छ उसले भन्छ सबै म कहाँ ल्याऊ That's why the American church's finance is going down. त्यस कारणले गर्दाखेरि अमेरिकामा भएको के भन्छ व्यवसाय पैसाको कुरोहरू चाहिँ एकदमै तल गइरहेको छ All the tithes and offerings are going to India and Nepal. धेरै दशंश भेटीहरू अरू देशमा भारतमा नेपालमा गइरहेको छ People may hate me for speaking this one. I don't care. यो कुरो भन्दा सायद मानिसहरूले मलाई अर्कै सोच होला तर ठिकै छ केही You छैन should not eat the grass here and give the milk somewhere else. तपाईँले चाहिँ यो ठाउँमा घाँस खाएर अर्कै ठाउँमा दुध दिन त्यो सुहाउँदैन Amen. Oh, why did I say that one? I went out of the message. Okay, forgive me for that. So Naaman says, sir, I brought the gifts. नामनले चाहिँ भन्छ मालिक मैले यो पुरस्कारहरू इनामहरू ल्याएको छु I don't need them. उसले भन्यो मलाई त्यो चाहिँदैन Then he requested one strange request. उसले एकदमै अनौठो प्रस्तावलाई राखेको छ You फेरि can read this at home, 2 Kings chapter 5. दोस्रो राजा 5 अध्यायमा तपाईँले घरमा गएर यो घटनालाई पढ्न सक्नुहुन्छ He says, can I take one bag of mud, soil from this land? उसले एउटा यस्तो प्रस्ताव राखेको छ कि उसले भन्दछ कि हे मालिक के म यो ठाउँबाट एक झोला माटो यहाँदेखि म टिपेर लैजाउँ I don't want anything. उसले भन्छ म केही पनि चाहिँदैन मलाई One bag of soil from this land. मलाई एक झोला यो माटो मात्रै When I go back to my country, जसै म मेरो देशमा फर्केर जान्छु I will spread this soil. अब म यो माटो चाहिँ त्यहाँनिर म छर्छु I will kneel down and pray to God of Israel. म चाहिँ घुँडा टेकेर इजरायलको परमेश्वरलाई म पुकार्छु That means the soil of that land, the covenant land, was so precious. त्यसको मतलब चाहिँ त्यो करारको देशको माटो चाहिँ अति नै बहुमूल्य थियो If he kneels down on that soil, he will be counted as a living person. जसै त्यो ऊ चाहिँ त्यो माटोमा आफ्नो घुँडालाई टेक्दथ्यो ऊ चाहिँ जीवितहरूको देशमा भएको व्यक्ति भनेर चिनिदथ्यो I don't know how many of you understanding me. मलाई थाहा छैन तपाईँले कतिजनाले मलाई बुझ्दै हुनुहुन्छ But my wife used to scold me every day. तर मेरो श्रीमतीले मलाई धेरै जस्तो कराउने गर्नुहुन्थ्यो You know why many people don't call you for preaching? उहाँले भन्नुहुन्छ कि किन थाहा छ तपाईँलाई धेरै मान्छेले तपाईँलाई प्रचार गर्नको निम्ति किन बोलाउनु हुन्न She says nobody understands what you preach. उहाँले भन्नुहुन्छ तपाईँले बेला बेला के प्रचार गर्नुहुन्छ कसैले बुझ्दैन I asked her, were you there in that group? Are you there in that group? मैले उहाँलाई सोधेँ कि के तपाईँ पनि त्यही ग्रुपमा हुनुहुन्थ्यो He said, yes, I do. उहाँले भन्यो हो म पनि छु I said, then I don't have a problem. अनि मैले भने कि त्यसो भए मलाई केही समस्या छैन See, the soil is counted as holy हेर्नुहोस् है यहाँनिर त्यो माटो चाहिँ पवित्र भनिएको छ because that was chosen by God. किनभने त्यो चाहिँ परमेश्वरद्वारा चुनिएको थियो If you are on that land, you will be counted as a living person. यदि त्यो माटोमा तपाईँ पनि त्यहाँनिर हुनुहुन्छ भने तपाईँलाई पनि जीवित व्यक्ति भनेर That चिनिदछ brings you in the covenant of God. त्यसको मतलब तपाईँ पनि परमेश्वरको करारमा हुनुहुन्छ Hallelujah. Even this mic's also on the soil. That's why they're humming.
यो बोल्दै गरेको माइक पनि यही देशमा त त्यस कारणले गर्दा गुनगुनाउँदैछ So that's why I want you to study each and every verse in the Bible with carefulness. त्यस कारणले गर्दा चाहिँ यो बाइबलभित्र भएको एक एक शब्द भर्स एकदम होसियारी साथ पढेको म चाहन्छु As you keep on unfolding, you get a lot of treasures from the Word of जसै God. तपाईँ त्यो वचनको गहिराइमा जाँदै हुनुहुन्छ तपाईँले त्यो वचनको प्रकाशको गहिरो कुरोलाई प्राप्त गर्नुहुन्छ Amen. आमेन Now I would like to come back to the New Testament. अब म फेरि नयाँ नियममा फर्केर आउन चाहन्छु See, the Old Testament, the land was important. नयाँ पुरानो नियममा हामीले भर्खरै हेऱ्यौँ कि त्यो देश त्यो माटो चाहिँ महत्त्वपूर्ण थियो You were in the land. तपाईँ चाहिँ त्यो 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 देशमा माटोमा हुनुहुन्थ्यो Then you will be counted as a righteous, holy, and God's people. अनि त्यो माटोमा भएको कारणले गर्दाखेरि मात्रै तपाईँ धार्मिकता अनि परमेश्वरले चुनिएको जाति भनेर चिनिनुहुन्थ्यो Now we have interesting scriptures in the New Testament. अब यहाँनिर चाहिँ रोमाञ्चक पदहरू हामी नयाँ नियममा वचनहरू पाउँदछौँ 2 Corinthians chapter 5 verse 17 says, दोस्रो कोरिन्थी 5:17ले यसरी भन्दछ if you are in Christ, you are a new creation. यदि तपाईँ ख्रिस्टभित्र हुनुहुन्छ भने तपाईँ नयाँ सृष्टि हो Romans 8:1 says, रोमियो 8:1ले यसरी भन्छ if you are in Christ, there is no condemnation. यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने तपाईँमा दोषको आज्ञा छैन Some people are feeling very sad, तपाईँ कतिजना मान्छेलाई एकदमै भित्र दुःख लाग्दछ but there is no condemnation. तर त्यहाँनिर कुनै पनि दोष छैन Get up, उठ्नुहोस् brush up, and brush up. दाँत माझ्नुहोस् राम्रो लुगा कपडा लाउनुहोस् Be happy in Christ. यीशु ख्रिस्टमा खुसी रहनुहोस् Romans chapter 12 verse 5 says, रोमी 12:5ले यसरी भन्छ if you are in Christ, you are one body in Christ. यदि तपाईँ चाहिँ ख्रिस्टभित्र हुनुहुन्छ भने तपाईँ ख्रिस्टसँगै एउटै शरीर हुनुहुन्छ Ephesians 1:3 says, एफिसी 1:3ले भन्छ all spiritual blessings comes to you if you are in Christ. यदि तपाईँ चाहिँ ख्रिस्टभित्र हुनुहुन्छ भने सबै आत्मिक आशिषहरू तपाईँ कहाँ आउँदछ 2 Corinthians 5:21 says, दोस्रो कोरिन्थी 5:21ले भन्छ you will become the righteousness of God in Christ. ख्रिस्टमा चाहिँ तपाईँ परमेश्वरको धार्मिकता भनेर गनिनुहुन्छ And you will get a new identity in Christ. अब तपाईँले चाहिँ ख्रिस्टमा नयाँ परिचयलाई पाउनुहुन्छ You are secured in Christ. तपाईँ चाहिँ ख्रिस्टभित्र सुरक्षित हुनुहुन्छ You are sanctified in Christ. तपाईँ चाहिँ ख्रिस्टमा धोइएको हुनुहुन्छ And you are God's workmanship. तपाईँ चाहिँ परमेश्वरको हातको कला हुनुहुन्छ Amen. What a big blessing that is. हेर्नु त कति ठुलो आशिषको कुरो यो But don't you see the big contrast between the in the land in Christ? हेर्नु त यहाँले तपाईँले त्यो एकदमै समानतालाई पाउनुहुन्न ख्रिस्टभित्र अनि त्यो माटोमा अथवा देशभित्र The reason that I would like to bring up this subject is म यो विषय चाहिँ यो कारणले तपाईँहरूमा भन्दैछु कि many people they fall in love with Israel. धेरैजना मानिसहरू चाहिँ इजरायलप्रति एकदमै प्रेम जनाउँदछ They have a lot of desire for the Israel and their feasts. धेरै जस्तो त्यो इजरायल अनि त्यो इजरायलमा गरेको भोजप्रति चाहिँ एकदमै मान्छे धेरै आकर्षित इच्छा गर्ने गर्दछ They want to celebrate Hanukkah. Hanukkah is one of the festival. अनि त्यहाँ भएको एउटा हनुका भन्ने त्यो चाडलाई चाहिँ उनीहरूले पर्वलाई मान्नु एकदमै मन पराउँछ Rosh रुचाउँछ Hashanah. उनीहरू एकदमै होसाना भन्दै नाच्न चाहन्छ They want to celebrate many festivals of Israel. धेरै इजरायलको धेरै चाड पर्वहरूलाई उनीहरूले मनाउन चाहन्छ They are Gentiles, but they want to act like Jewish people. उनीहरू चाहिँ अन्य जातिहरू हो तर पनि उनीहरू चाहिँ यहुदीहरू जस्तै बन्न चाहन्छ Sungur खानु पर्दैन. No, don't eat pork. उनीहरूले भन्छ हो सुँगुर खानु हुँदैन है भन्दै If you want to just follow one rule, I encourage you to follow all the rest of the 613 commandments. यदि तपाईँले त्यो एउटा नियमलाई मात्रै तपाईँ त्यसमा म चाहिँ पालन गर्छु भन्नुहुन्छ भने अब अझै त्यो 613 वटा नियमहरू पनि तपाईँले पालन गर्नै पर्छ Be careful what you're eating. तपाईँले के खाँदै हुनुहुन्छ त्यो होसियार रहनुहोस् I want to bring you to the new covenant. म तपाईँलाई फेरि पनि फर्केर नयाँ नियममा ल्याउन चाहन्छु Because the new covenant, the church was bought by the precious blood of Lord Jesus Christ. किनभने नयाँ नियममा चाहिँ ख्रिस्टको बहुमूल्य रगतद्वारा चाहिँ मण्डलीलाई किनिएको थियो I don't want allow anybody to downgrade the church of God. अब परमेश्वरको मण्डलीलाई चाहिँ कसैले पनि म खसालेर भनेको अथवा कुरा गरेको म चाहन्न Do not bring anyone on the top of the church of Jesus Christ. कसैलाई पनि ख्रिस्टको मण्डलीको माथि कसैलाई पनि नल्याउनुहोस् Paul says whether you are a Jew or Gentile, you are James or James, doesn't matter, just you have to come to Jesus Christ. पावलले भन्दैछ तपाईहरु यहुदी भए पनि अन्य जाति भए पनि रिठे भए पनि गोठे भए पनि तपाई चाहिँ ख्रिस्टमा आउनु पर्दछ I don't care who you are, what you are. तपाई जो हुनुहुन्छ
जे हुनुहुन्छ मलाई त्यसको पर्वाह छैन। If Jesus says he is the only way, truth and life, then he is the only way. उहाँले यदि यीशुले चाहिँ म मात्रै बाटो हुँ भन्नुभयो भने उहाँ मात्रै बाटो हुनुहुन्छ। If he says through me only you can come to Father, through him only just you can go to the Father. यदि उहाँले चाहिँ म बाहेक चाहिँ अरू कोहीद्वारा पिता कहाँ जान सक्दैनौँ भन्नुहुन्छ भने उहाँद्वारा मात्रै हामी जान सक्छौँ। Do not elevate any other thing over the church of Jesus अब Christ. ख्रिस्टको मण्डली भन्दा माथि चाहिँ कुनै पनि कुरालाई नल्याउनुहोस्। Because this church was not bought by the bulls of the blood, but by the purchase by the blood of Jesus Christ. किनभने यो मण्डली चाहिँ साँडेहरूको रगतद्वारा होइन तर यीशु ख्रिस्टको बहुमूल्य रगतद्वारा किनिएको हो। The very precious blood of Lord Jesus Christ. यीशु ख्रिस्टको बहुमूल्य रगतद्वारा। Do you see the importance of the church of Jesus Christ? तपाईले के यहाँनिर यीशु ख्रिस्टको मण्डलीको महत्त्वपूर्ण कुरोलाई जान्दै हुनुहुन्छ। So now I want to just bring the importance of new covenant. अब म चाहिँ यहाँ तपाईहरु माझ नयाँ करारको महत्त्वपूर्ण कुरोलाई तपाई माझ ल्याउन We चाहन्छु। are in Christ. हामी ख्रिस्ट भित्र छौं। The earlier Israelites, they were in the land, in the old covenant. हामीले हेर्यौं भने त्यति बेला चाहिँ इजरायलीहरु चाहिँ त्यो त्यो देशमा थियो तर इजरायल त्यो के जीवितहरुको देशमा मात्र थियो। So now just the new covenant is entirely different. अब हामीले हेर्यौं भने नयाँ नियम चाहिँ एकदमै फरक छ। If you, I don't have time, but let me explain the little story here. मसँग धेरै समय त छैन तर म तपाईलाई एउटा सानो घटना भन्न चाहन्छु। In Galatians chapter 4 verse 21 to 31. गलाती 4 को 21 देखि 24 सम्म हेर्नुभयो भने You can go back to your house and just you can study तपाईले this. घरमा गएर यो कुरोलाई अध्ययन गर्न सक्नुहुन्छ। Paul brings a very good comparison. पावलले चाहिँ एउटा भिन्दै खालको त्यहाँ दाँचेको कुरोलाई हामी पाउँछौँ। He brings a beautiful allegory. एक आत्मिक रूपमा बनेको कुरा. So he brings a good allegory between the Old and New Testament. अब यहाँ चाहिँ एउटा आत्मिक क्षेत्रको चाहिँ नयाँ नियम र पुरानो नियमको कुरो यहाँ पावलले देखाएको कुरा हामी पाउँछौँ। Abraham had 2 wives. अब्राहमको 2 जना श्रीमतीहरू थियो। Now you cannot have, of course, hallelujah. अब चाहिँ तपाईहरु कसरी पनि पाउनुहुन्न है, त्यति बेला चाहिँ थियो। Including me and Sarah was called a free woman. अब यहाँ हामीले हेर्यौं भने साराईलाई चाहिँ एकदम के भन्छ स्वतन्त्र स्त्री भनेर भनिएको छ। And Hagar was called a bond woman. हागारलाई चाहिँ हामीले हेर्यौं भने बाँधिएको बन्धनमा परेको स्त्री। And the scripture says, अनि वचनले यसरी भन्छ, throw away the bond woman and her son. यहाँ बाइबलले यसरी भन्छ कि त्यो बन्धनमा परेको स्त्री अनि उसको छोरालाई चाहिँ निकालिदेऊ। Because he cannot be counted equal or co-heir with the son of a promise. किनभने त्यो प्रतिज्ञाको पुत्र छोरासँग चाहिँ उच्च दाँत सुहाउँदैन। Because Ishmael was born out of flesh. किनभने इस्माइल चाहिँ शरीरद्वारा मात्र जन्मिएको थियो। He was not a son of promise. ऊ चाहिँ प्रतिज्ञाको पुत्र थिएन इस्माइल। He was given birth out of a desire of having son. अब भित्रदेखि इच्छा भएकोले मात्रै कारणले गर्दाखेरि मात्रै इस्माइल जन्मिएको थियो। He cannot be a co-heir with Isaac. अब त्यो के भन्छ इसाकसँगको दाँजोमा उसलाई चाहिँ गनिन सुहाउँदैन थियो। Throw him away, send them away. उनीहरूलाई भन्दै थियो उसलाई निकालिदेऊ, यहाँदेखि धपाइदेऊ, Kick them out. यहाँदेखि बाहिर निकालिदेऊ। Hallelujah. Now Paul says, अनि पावलले यसरी भन्छ, those who are born in flesh, जो चाहिँ शरीरद्वारा जन्मिएको छ, all the 12 tribes of Israel, त्यो इजरायलको 12 कुलहरू, they are the sons of a bond woman. उनीहरू चाहिँ त्यो बन्धनमा परेको स्त्रीबाट जन्माएको सन्तानहरू हो। Man, very caustic, very strange words comes out of Paul. हामीले हेर्यौं भने पावलबाट चाहिँ एकदमै गहिरो अनि अनौठो अर्कै खालको भिन्दै खालको कुरोहरू आएको वचनहरू आएको पाउँछौँ हामी। And he says, you and me in Christ, we are the sons of promise of God. उसले चाहिँ भन्दछ ख्रिस्टमा चाहिँ तपाईँ र म चाहिँ प्रतिज्ञाको पुत्र हामी सन्तानहरू हौं। Amen. Very difficult to understand. Sorry for that. कोही कोही बेला यस्तो वचनहरू बुझ्नको निम्ति एकदमै धेरै गाह्रो हुन्छ। That's why I said I called mutton biryani. You need a big tooth to chew it. त्यसकारणले गर्दा मैले मटन बिरयानी भनेको एकदमै कडा दाँत चाहिन्छ। So all the children of Abraham are natural. सबै अब्राहमको सन्तानहरू सबै चाहिँ शरीरबाट
जन्मिएको प्राकृतिक थियो But in Christ we are spiritual. तर तपाईँ र म चाहिँ ख्रिस्टमा भएर हामी चाहिँ आत्मिक हौँ Hallelujah. Somebody asked Jesus, कसैले यीशुलाई यसरी सोध्यो hey, where is your kingdom? तपाईँको राज्य कहाँ छ Will it come from the east or west? के त्यो पूर्वबाट पश्चिमबाट आउँछ तपाईँको राज्य Then Jesus said, it won't come by observance. You can't see by nature. यीशुले यसरी भन्नुभयो तिमीले हेर्ने कुरोबाट दृष्टिबाट त्यो कुरा आउँदैन His kingdom is spiritual. किनभने उहाँको राज्य चाहिँ आत्मिक हो Hallelujah. हालेलुया So if you are in Christ, यदि तपाईँ ख्रिस्टभित्र हुनुहुन्छ भने that means you are a spiritual son and daughter of Almighty God. त्यसको मतलब चाहिँ सर्वशक्तिमान परमेश्वरको तपाईँ छोरा अनि छोरी सन्तान हो Like how Ishmael was casted out of God's house, कसरी चाहिँ इस्माइल चाहिँ परमेश्वरको परिवारबाट उसलाई अलग गरिएको थियो now even the natural sons were casted out of God's house अब त्यो शरीरबाट जन्मेको सन्तानहरू पनि परमेश्वरको राज्यबाट बाहिर निकालियो because they were challenging Jesus Christ. किनभने उनीहरूले चाहिँ यीशु ख्रिस्टलाई चुनौती दिइरहेको थियो In fact, it is not Romans who killed Jesus, but Jews who killed Jesus. हामीले हेर्यौँ भने वास्तवमा चाहिँ रोमीहरूले होइन तर यहुदीहरूले नै यीशुलाई मारेको थियो See, Ishmael, born out of flesh, इस्माइल चाहिँ शरीरद्वारा जन्मिएको थियो Isaac was born out of the spirit. तर इसाक चाहिँ आत्माद्वारा जन्मिएको थियो Ishmael persecuted Isaac. इस्माइलले चाहिँ इसाकलाई सताएको छ भने Who persecuted the early church? कसले चाहिँ तपाईँलाई थाहा छ कसले चाहिँ सुरुवातको मण्डलीलाई कसले सताएको छ Jewish people. यहुदीहरूले Do you see the comparison? तपाईँले यहाँनिर समानतालाई देख्दै हुनुहुन्छ Now Paul says, अनि पावलले यसरी भन्छ like how Isaac was persecuted by Ishmael, जसरी चाहिँ इसाक चाहिँ इस्माइलद्वारा सताइएको थियो even the church also persecuted by the natural sons. अब मण्डली पनि शरीरद्वारा जन्मिएको सन्तानहरूले सताइनेछ And he says, on Mount Sinai, अब त्यो सिनै पर्वतमा they received the book of law. त्यो आज्ञाको पुस्तकलाई त्यहाँनिर प्राप्त गरेको छ But on Mount, which is Mount Olives, we receive the book from God. अब त्यो अर्को पर्वतमा चाहिँ परमेश्वरको पुस्तकलाई हामीले पाएको कुरो पाउँछौँ Matthew chapter 5 verse to 7. Chapter 7. मत्ती 5को 5 देखि 7 सम्म Jesus gave his own theology. यीशुले चाहिँ आफ्नै शिक्षालाई उहाँले प्रचार The गर्नुभयो New Testament theology comes from Mount Olives. अब त्यो जैतुनको डाँडाबाट चाहिँ नयाँ नियमको शिक्षा आएको छ So Sinai was the old covenant. सिनाई पर्वत चाहिँ पुरानो नियम थियो भने Mount Olives is the new covenant. जैतुन चाहिँ नयाँ नियम हो The Old Testament brought people under slavery, हामीले हेऱ्यौँ भने पुरानो नियमले चाहिँ मानिसहरूलाई दासत्वमा ल्याएको छ भने but the new covenant has set us free. तर नयाँ नियमले चाहिँ हामीलाई स्वतन्त्र गरेको छ See, under the old covenant, they were forced to obey God. हामीले हेऱ्यौँ भने पुरानो नियममा चाहिँ उनीहरूले जबरजस्ती आज्ञालाई पालन गर्नु पर्थ्यो भने But the new covenant, तर नयाँ नियम we should freely choose to obey God. हामी चाहिँ स्वतन्त्र भएर परमेश्वरको आज्ञा मान्न पर्दछ Amen. There's nobody forcing you. कसैले पनि तपाईँलाई जबरजस्ती गर्दैन Nobody is pushing you. तपाईँलाई कसैले पनि ठेल्दैन But you have to push yourself to obey God. तपाईँले आफूलाई ठेलेर परमेश्वरको आज्ञालाई You मान्नुपर्छ have to get up and just draw yourself near to God. तपाईँ चाहिँ उठेर अब चाहिँ खडा भएर आफूलाई परमेश्वरको नजिक ल्याउनु पर्दछ If you stay at the stinky place, you will be stinking more and more. यदि तपाईँ त्यो दुर्गन्ध ठाउँमा बसिराख्नु भयो भने तपाईँ अझै गनाइ गर्नुहुन्छ Like how people were bitten by snakes, they were dragging towards the brazen snake. अब कसरी चाहिँ हामीले हेऱ्यौँ भने त्यो साँपद्वारा डसेको व्यक्तिहरू चाहिँ त्यो पित्तलको सर्पमा चाहिँ कसरी आफूलाई ल्याएको छ You have to drag yourself towards God. तपाईँले पनि त्यसरी नै परमेश्वरतर्फ आफूलाई खिच्नुपर्छ That's called circumcision of heart. त्यसको मतलब चाहिँ हो भित्र हृदयको खतना That means you want to obey God. You want to love God from the depth of your own त्यसको मतलब heart. चाहिँ तपाईँले परमेश्वरको आज्ञा पालन गर्नुपर्दछ परमेश्वरलाई चाहिँ आफ्नो भित्र हृदयदेखि नै प्रेम गर्नुपर्दछ You want to change your mind, renew your mind. तपाईँले आफ्नो मनलाई परिवर्तन गर्नुपर्दछ मनलाई नवीकरण गर्नुपर्दछ So that's the big difference between the old and new. अब त्यसको यो चाहिँ नयाँ नियम र पुरानो नियमको एकदमै ठुलो भिन्नता हो If you are in Christ, you will be counted as a living person. यदि तपाईँ ख्रिस्ट भित्र हुनुहुन्छ भने तपाईँ चाहिँ जीवितहरूको देशमा भएको व्यक्तिमा गनिनुहुन्छ That's why Jesus said, त्यसकारण गर्दा यीशुले भन्नुभयो one who believes in me जसले मलाई विश्वास गर्दछ shall never die. त्यो कहिले पनि मर्दैन Though even he dies, तर ऊ मर्यो भने पनि he shall rise up again. ऊ फेरि पनि जीवित भई उठ्नेछ While we are alive,
हामी हामी किन चाहिँ अहिले जीवित छौँ We are in Christ, किनभने हामी ख्रिस्टभित्र छौँ and God sees you and me as a living person. अब जब परमेश्वरले आफ्नो दृष्टि लाउनुहुन्छ तपाईँलाई मलाई त्यो जीवित व्यक्ति भनेर देख्नुहुन्छ How God breathed Adam. परमेश्वरले चाहिँ कसरी आदामलाई आफ्नो सास फुक्नु भयो In the new covenant, God breathed His Spirit into you and me. त्यसरी नै परमेश्वरले चाहिँ तपाईँ र ममा नयाँ नियममा आफ्नो आत्मा चाहिँ सासद्वारा फुक्नुहुन्छ Adam became a living creature, अब आदम चाहिँ एउटा जीवित व्यक्ति भयो and we have become a living spirit. तर हामी चाहिँ जीवित आत्मा भयौँ If you are in Christ, यदि तपाईँ ख्रिस्टभित्र हुनुहुन्छ भने and God sees you as His righteousness, परमेश्वरले हेर्दाखेरि तपाईँलाई धार्मिक देख्नुहुन्छ and Paul says, अनि पावलले भन्छ we have the boldness हामीसँग त्यो साहस छ to get into the presence of God त्यो परमेश्वरको उपस्थितिमा जानका लागि and to speak to Him face to face. अनि उहाँलाई आम्ने सामने उहाँसँग बात गर्नका So लागि the new covenant is the personal relationship with God. अब नयाँ नियम चाहिँ परमेश्वरसँगको व्यक्तिगत सम्बन्ध हो We pastors, we teachers only can encourage you, help you. हामी अगुवा पास्टर्सहरूले त्यो तपाईँलाई सहायता गर्नको लागि हामी उत्साह मात्र गर्न सक्छौँ But it is up to you how well you want to respond to the new covenant. तर तपाईँले नयाँ नियमलाई तपाईँले कसरी जवाबदेही हुनुहुन्छ त्यो तपाईँमा भर पर्छ If you believe in Christ, यदि तपाईँ ख्रिस्टमा विश्वास गर्नुहुन्छ भने let me blow up your minds once again. तपाईँलाई एकचोटि एकदमै दिमाग हल्लिने कुरोमा फेरि पनि भनौँ Jesus and Christ, they are not both are not same. हेर्नुहोस् है यीशु अनि ख्रिस्ट एउटै हुनुहुन्न Jesus means Savior. यीशुको मतलब हो उद्धारकर्ता Christ means anointed one. तर ख्रिस्टको मतलब हो अभिषिक्त जन Hallelujah. Paul, Peter, all the disciples, they were preaching only one message. पत्रुसले पावलले हामीले हेऱ्यौँ भने एउटै मात्रै उनीहरूले प्रचार गरेको छ Believe that Jesus is Christ. उनीहरूले यसरी भन्दछ कि यीशु नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरो विश्वास गर Amen. That means त्यसको मतलब He is not only came in the form of human being, त्यसको मतलब चाहिँ उहाँ चाहिँ मानवको शरीर लिएर मात्र आउनु भएन but He is anointed तर उहाँ चाहिँ अभिषिक्त हुनुहुन्छ to be seated on the throne of David, दाउदको सिंहासनमा बस्ने योग्यको to have an eternal rule. अनन्तताको राज गर्न सक्ने So that's the message of the New Testament. अब त्यो चाहिँ नयाँ नियमको सन्देश चाहिँ यही हो Amen. Hallelujah. But the Jewish people, they rejected Him. तर हामीले हेऱ्यौँ भने यहुदी मानिसहरूले उहाँलाई इन्कार गर्यो We don't want Him as our king. उनले भने कि उहाँलाई चाहिँ हामी हाम्रो राजाको रूपमा हामी चाहँदैनौँ Caesar is our king, they said. अब उनीहरूले भने त्यो जुलियस सिजर चाहिँ उसको सट्टामा हाम्रो राजा हो And finally, let me say this one. अब अन्तमा यो कुरो तपाईँलाई बताऊँ If you believe that Jesus is Christ, यदि तपाईँ चाहिँ ख्रिस्ट नै प्रभु हुनुहुन्छ भने that means you are विश्वास saying गर्नुहुन्छ He भने is our Christ. He is our king. उहाँ नै हाम्रो राजा हुनुहुन्छ He is our ruler. उहाँ हाम्रो राज गर्ने व्यक्ति हुनुहुन्छ Like how the Israelites, they came under the God's rulership in the Old Testament, कसरी चाहिँ इजरायलहरू चाहिँ पुरानो नियममा परमेश्वरको राज्यमा आएको छ we come under the rulership of Christ. अब हामी पनि त्यसरी नै नयाँ नियममा ख्रिस्टको राज्यमा हामी आएको छौँ We come into Him by believing and putting our faith in Him. हामी चाहिँ विश्वासद्वारा उहाँमा विश्वास अनि भरोसा गरेर त्यो राज्यमा हामी उहाँसँग आउँछौँ We have a high priest in heaven, हामीमा चाहिँ एकदमै ठुलो महापुजारी त्यो स्वर्गमा which हुनुहुन्छ is the real temple of God. त्यो ठाउँ स्वर्ग चाहिँ परमेश्वरको वास्तविक मन्दिर हो Amen. He's pleading for you and me. उहाँले चाहिँ तपाईँ र मेरो निम्ति उहाँले प्रार्थना मध्यस्थ गरिरहनु भएको छ He sprinkled His own precious blood on the mercy seat. उहाँले चाहिँ त्यो वासस्थानमा आफ्नो कृपाको रगतलाई छर्काउनु भएको We छ don't need any more sacrifice. हामीलाई अरू कुनै पनि पशुहरूको बलिदान चाहिँदैन We don't need any incense and nonsense anymore. हामीलाई कुनै पनि धूपहरू चाहिँदैन Hallelujah. We come straight into the new covenant. हामी चाहिँ अब आम्ने सामने एकदम खुल्ला रूपमा नयाँ नियममा परमेश्वरको The new उपस्थितिमा आउन covenant is सक्छौँ far better than the old covenant. अब पुरानो नियमभन्दा नयाँ नियम चाहिँ एकदमै धेरै महत्त्वपूर्ण राम्रो छ Amen. Amen. My dear people, I want to encourage you. म तपाईँलाई मेरो मानिसहरू म तपाईँलाई उत्साह गर्न चाहन्छु You have a better place in Christ Jesus. यीशु ख्रिस्टमा चाहिँ तपाईँको लागि एकदमै असल ठाउँ छ Come close to God. परमेश्वरको अझै नजिक आउनुहोस् See the treasures what you have in Christ. यीशु ख्रिस्टमा त्यो धन सम्पत्ति के कुरो छ त्यो कुरो तपाईँ देख्नुहोस् May God bless you all. परमेश्वरले तपाईँ सबैलाई आशिष गर्नुभएको होस्